मान्य सदस्यहरू, मान्य सदस्यले उठाउनु भएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यस सन्दर्भमा के भएको हो यथाशीघ्र यथार्थ जानकारी सदनलाई गराउन म नेपाल सरकारलाई निर्देश गर्दछु। आज मधेसमा जुन खालका घटनाहरू घटिरहेका छन्, सरकारको जुन खालको उदासीनता छ, यसले निर्वाचनको हिसाबबाट कुनै पनि वातावरण बनाउन सक्दैन, बनाउँदैन। र कोही पनि नागरिकले मधेसमा मात्र होइन, अब कहीँ पनि सुरक्षाको अनुभव गर्न सक्दैनन्। जब नागरिकले कहीँ पनि सुरक्षाको अनुभव गर्न सक्दैन भने त्यस्तो शासनको के अर्थ छ? त्यस कारणले सभामुख महोदय, हाम्रो दलको फैसला छ, जति बेलासम्म यो मुलुकका विभिन्न ठाउँहरूमा भएको यो ज्यादती, यो खालको आक्रमण, यसमा सरकारको उदासीनता, गुन्डा राजलाई दिएको प्रोत्साहनको सन्दर्भमा सरकारबाट स्पष्ट जवाब नआएसम्म यो सदन अगाडि जान सक्दैन सभामुख महोदय। त्यस कारणले यो सदनको बैठक अगाडि जान सक्दैन। हामीले फेरि पनि गम्भीरतापूर्वक भन्न चाहन्छौँ, यो खेलाँचीको विषय होइन, यो सामान्य विषय होइन, यो टालटुल पार्ने विषय होइन, यो फकाएको जस्तो विषय होइन, यो धेरै गम्भीर विषय हो। शान्ति सुरक्षासँग जोडिएको, एउटा नागरिकको बाँच्न पाउने हकसँग जोडिएको, शान्ति सुव्यवस्थासँग बस्न पाउने हकसँग जोडिएको कुरा हो, यो मौलिक हकसँग जोडिएको कुरा हो सभामुख महोदय। त्यस कारणले तत्काल सरकारले यस सन्दर्भमा यस श्रेष्ठमा उभिएर जवाफ दिनु